दर्शकबिन नेपालमा नेपालका भ्रष्टाचारी नेताहरूले नेपाललाई सिद्ध्याउने खेल खेलिरहेपछि यतिबेला नेपाली जनताहरू अत्यन्तै क्रोधित भएका छन्। भ्रष्टाचारीहरूलाई अब नेताहरूलाई दर्शक महानुभावहरू जनताले घर घरमा गएर थुत्न मात्रै बाँकी रहेको छ। भ्रष्टाचारी विरुद्ध विभिन्न आन्दोलन सुरु भएका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रीय सम्बन्ध जनवर्गीय सङ्गठनहरूले शुक्रबार साँझ काठमाडौँमा भीषण प्रदर्शन गरेका छन्। नक्कली भुटानी शरणार्थी सहित विभिन्न भ्रष्टाचार काण्डमा मुछिएका सबै दोषीहरूलाई कारवाही गर्न माग गर्दै भीषण प्रदर्शन गरिएको हो। काठमाडौँ लगायतका देशका विभिन्न स्थानहरूमा भीषण आन्दोलन भएको छ। प्रदर्शनमा सहभागीहरूले टोप बहादुर रायमाझी खोइ, भ्रष्टाचार जघन्य अपराध हो, आई एम विथ प्रचण्ड लगायतका नारा लेखिएका प्लेकार्ड बोकिएका थिए। दर्शक महानुभावहरू, भ्रष्टाचारले नेपालमा अत्यन्तै जरु गाडिरहेको अवस्थामा नेपाली जनताहरू अत्यन्तै क्रोधित भएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकाहरूलाई कारवाही गर्न माग गर्दै काठमाडौँमा माइतीघरमा भीषण प्रदर्शन गरिएको हो। भ्रष्टाचार विरुद्धको अभियानमा एकबद्धता जनाउँदै शुक्रबार माओवादी सम्बन्ध जनवर्गीय सङ्गठनहरूले भीषण प्रदर्शन गरेका हुन्। रवि लामी छानेले पनि दर्शक महानुभावहरू ऐलान गरिदिएका छन् कि सबै जनताहरू भ्रष्टाचार विरुद्ध सडकमा उत्रिनुहोस्। प्रदर्शनमा उनीहरूले भ्रष्टाचार नियन्त्रणका लागि अगाडि बढ्न सरकारलाई आग्रह गरेका हुन्। हाल सतहमा आएको नक्कली भुटानी शरणार्थी प्रकरण मात्रै अन्य भ्रष्टाचारका फाइल खोल्न पनि उनीहरूले सरकारलाई आग्रह गरेका थिए। प्रदर्शनका क्रममा उनीहरूले म माओवादी भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारी मुर्दबा टोपबहादुर खोइ लेखिएको प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। दर्शक महानुभावहरू, यति बेला देशमा मात्रै होइन विदेशमा पनि नेपालमा अचम्मको भ्रष्टाचार रहेछ भनेर निकै चर्चा समेत चलिरहेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। जनताले दर्शक महानुभावहरू यी भ्रष्टाचारीका घरमै गएर थुतुन भन्ने चाहनुहुन्छ कि के चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच काङ्ग्रेसका तीन नेतासँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तपाईँहरूको साथ पाए भ्रष्टाचारका थप फाइल खोल्ने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका तीन पदाधिकारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटवार्ता गरेका छन्। शुक्रबार बिहान बालुवाटार पुगेर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री भीष्मराज आङबेङदेले प्रधानमन्त्री दाहालसँग कुराकानी गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग काङ्ग्रेस नेताहरूले मुख्य गरी दुई विषयमा कुराकानी राखेका छन्। पहिलो कोशी प्रदेश सरकार, दोस्रो भुटानी शरणार्थी प्रकरण। बिहिबार सभापति देउबा निवास दुम्बराईमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा कोशी प्रदेश सरकारबारे कुरा उठेको थियो। कोशीमा अहिले नेकपा एमाले नेतृत्वमा सरकार रहेको छ। अन्य प्रदेशमा सत्ता गठबन्धनका दलहरू मिलेर नयाँ सरकार बनाइसके पनि कोशीमा सरकार परिवर्तन भइ नसकेको अवस्था रहेको छ। गठबन्धन दलहरूकै तर्फबाट सरकार बनाउने बारे दलहरूले आन्तरिक तयारी गरेका छन्। दर्शक महानुभावहरू, दर्शकबिन भेटवार्ताका क्रममा नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी प्रकरण बारे पनि कुरा उठेको हो। यो प्रकरणमा नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई प्रहरीले पक्राउ गरी अनुसन्धान जारी राखेको छ। खाँडलाई पार्टीबाट निलम्बन गर्नुपर्ने र अहिले निलम्बित गर्न नहुने विषयमा नेताहरूबीच मत बाँझिएको छ। भेटवार्ताका क्रममा काङ्ग्रेसका नेताहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले दरो खुट्टा टेकेर निष्पक्ष ढङ्गमा अनुसन्धान टुङ्ग्याउन प्रधानमन्त्री दाहाललाई आग्रह गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ। यसैबीच प्रधानमन्त्री दाहालले यो प्रकरणलाई निष्कर्षमा पुर्याइने प्रतिबद्धता जनाएका थिए। तपाईँहरूको साथ र सहयोगबाट मलाई हौसला प्राप्त भएको छ। प्रधानमन्त्री दाहालको भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो, सांसदमा तपाईँहरूले राखेका कुरा र पार्टीका बैठकहरूका अभिव्यक्तिले पनि मलाई यो प्रकरणलाई टुङ्गोमा पुर्याउने गरी अगाडि बढ्न सहयोग मिल्ने बताएको हुन्। काङ्ग्रेस नेताहरूको साथ र सहयोग पाएमा भ्रष्टाचारका अन्य फाइलहरू समेत खोल्न आफू तयार रहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। तपाईँहरूको सहयोग निरन्तर रहिरहेमा अन्य यस्ता फाइलहरू पनि खोल्छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ उद्धृत गर्दै स्रोतले जानकारी दिएको छ। दर्शकबिन कोशी प्रदेश सरकार बनाउने विषयमा थप छलफल गर्ने पनि समझदारी भनेको जानकारी प्राप्त भएको हो। अन्तत काङ्ग्रेसका तीन नेतासँग प्रधानमन्त्रीले तपाईँहरूको साथ पाए भ्रष्टाचारका फाइल खोल्ने उनले घोषणा गरेका छन्।
दर्शकबिन, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समर्थन गर्ने भएका छन्। रवि लामिछानेले प्रधानमन्त्रीलाई भने भ्रष्टाचारका फाइल खोल्दा सरकार ढल्छ कि भनेर चिन्ता नलिन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले प्रधानमन्त्रीलाई नक्कली भुटाने शरणार्थी प्रकरणमा अनुसन्धान अगाडि बढाएकोमा धन्यवाद दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर शुक्रबार सभापति लामिछानेले भ्रष्टाचार नियन्त्रणको अभियानमा आफ्नो सधैँ साथ हुने भन्दै सरकार ढल्छ कि भनेर चिन्ता नलिन आग्रह गरेका छन्। भ्रष्टाचारको फाइल खोल्दा सरकार ढल्छ कि भनेर चिन्ता लिन नलिनुहोस् भनेर मैले भनेको छु। सभापति रवि लामिछानेले भने अहिलेको छानबिन अघि बढाउनुहोस् र अरू फाइलहरू पनि खोल्दै जानुहोस् भनेको छु। उनले भ्रष्टाचार नियन्त्रण दलहरूको साझा एजेन्डा हुनुपर्ने भन्दै आफ्नो दलले सधैँ त्यसको समर्थन गर्ने बताएका छन्। उनले तीन दलका नेताहरू मात्र बसेर अनि छलफल निर्णय र सहमति गर्ने कुराले सकारात्मक सन्देश नदिएको भनेर प्रधानमन्त्रीको ध्यान आकर्षण समेत गराएको बताएका छन्। तपाईँहरूले तीन दलका नेताहरूको मात्रै बैठक राख्दा त्यसले राम्रो सन्देश दिएको छैन, लामिछानेले भेटपछि भनेका छन्। चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, अरू दल पनि छन्, उनीहरूलाई पनि समेट्दा त्यसले राम्रो सन्देश जाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उनले सचेत गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच पार्टीको झन्डा नबोकी भ्रष्टाचार अभियानमा आउन रवि लामिछानेले सबैलाई आग्रह गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले भ्रष्टाचार देशको साझा दुश्मन भएको बताएका हुन्। भ्रष्टाचार विरुद्ध सबै नेपाली नागरिक एकजुट हुनुपर्नेमा उनले जोड दिँदै लामिछानेले वैशाख 30 गते राजधानीमा आयोजित भ्रष्टाचार विरुद्धको अभियानमा सहभागी हुन आह्वान गरेका छन्। राम्रो काम जसले गरे पनि सघाउनु पर्ने धारणा राख्दै रवि लामिछानेले देशभर यस्ता कार्यक्रम जहाँ जसले गरे पनि पार्टीको झन्डा नारा नरोबोकी राष्ट्रिय स्वतन्त्र पार्टी समर्थकहरू सकेसम्म सहभागी हुन आग्रह गरेका छन्। भ्रष्टाचार यो देशको साझा दुश्मन हो, त्यसैले म दलको नेता भएर होइन सचेतक नागरिक भएर यही कार्यक्रममा सहभागी हुँदैछौँ। रवि लामिछानेले आयोजित भ्रष्टाचार विरोधी अभियानको पोस्टर सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले भनेका छन्। राम्रो काम जसले गरे पनि सघाउनुपर्छ भनेर देशमा यस्ता कार्यक्रम जहाँ जसले गरे पनि पार्टीको झन्डा नारा नबोकी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू सकेसम्म सहभागी हुन उनले आग्रह गरेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछाने बीच आज बिहान बालुवाटारमा कुराकानी भएको हो। भेटमा नेपालीलाई भुटानी शरणार्थी बनाएर ठगी गरेका प्रकरण र अगाडि बढेका अनुसन्धानको विषय पनि उठेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले भ्रष्टाचार विरुद्धको लडाइँमा दरोसँग खुट्टा टेक्न प्रधानमन्त्रीलाई आग्रह गरेका थिए। यो प्रकरणमा प्रधानमन्त्रीमाथि दबाव परेको छ कि अनुसन्धान प्रभावित भएर निष्कर्षमा पुग्दैन कि भन्ने लागेर रवि लामिछानेले जिज्ञासा राखेको समेत बताएका छन्। प्रधानमन्त्री प्रचण्ड र उच्च मनोबल हुनुहुन्थ्यो, कतिपय बेला दबाव प्रभाव अनुहारमा देखिन्छ, मैले त्यस्तो रहेछ कि भनेर पनि बुझेँ, तर उहाँको बडी ल्याङ्ग्वेज हेर्दा उच्च आत्मविश्वास नै पाएँ। उहाँ निकै खुसी हुनुहुन्छ, प्रधानमन्त्रीमा यसलाई निष्कर्षमा पुर्याउने हुटुटी नै पाएँ, रवि लामिछानेले बताएका हुन्। प्रधानमन्त्री दाहालले आफू नेतृत्वको सरकारले भ्रष्टाचारका फाइल खोलेको र यसलाई टुङ्गोमा पुर्याउने बताएका थिए। तपाईँहरू भ्रष्टाचारका प्रश्न उठाउनुभयो, कुरा राख्नुभयो, मैले त फाइल नै खोलेँ, काम नै गर्न सुरु गरेँ। प्रधानमन्त्री दाहालले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेसँग भनेका कुरा उद्धृत गर्दै प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहरी तिमल सिन्हाले भनेका छन्, सरकारले सुशासन समृद्धि सामाजिक न्याय एजेन्डा लिएको छ, यसमा सरकारलाई सहयोग गर्नुहोस्। प्रधानमन्त्री प्रचण्डले रविलाई भनेका हुन्, सरकारले भ्रष्टाचारका फाइल खोलेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पनि प्रधानमन्त्रीको भनाइरहेको थियो। भ्रष्टाचारका फाइल खोलेका बेला तपाईँहरूले समर्थन नै फिर्ता लिनुभयो, हुन त यो संयोग मात्र पनि होला। उनले भने सरकारले भ्रष्टाचारका यस्ता विषयमा निष्पक्ष र इमान्दार ढङ्गबाट छानबिन गर्नुपर्छ भनेको बताएका हुन्। राष्ट्रपतिले गत वैशाख 22 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। दर्शकबिन, अन्तत प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेलाई गुनासो गर्दै भने, मैले भ्रष्टाचारको फाइल खोले, तपाईँहरूले समर्थन नै फिर्ता लिनु भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता भुटानी शरणार्थी प्रकरणमा देखाउँदा पनि
प्रमाण देखाउँदा पनि राय नबोल्ने राईबाट हाई प्रोफाइल तानिने सङ्केत देखिएको छ। 11 दिनदेखि इन्द्रजित राई जिल्ला प्रहरी परिसर काठमाडौँकामा हिरासतमा रहेका छन्। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर 1 अर्ब रुपियाँभन्दा बढी ठगीको आरोपमा हिरासतमा बसेका 11 दिन बित्दा समेत राईबाट कुनै सूचना प्रहरीले लिन नसकेको हो। बरु अनुसन्धानको क्रममा सोधपुछ गर्दा उल्टै राईले प्रहरीलाई नै हैरानी दिने गरेका छन्। प्रहरीले नै आफूलाई सोधपुछका क्रममा यातना दिने दिएको भन्दै उनी मानव अधिकार आयोगसम्म पुगेका छन्। राईका आफन्तले आयोगमा उजुरी समेत हालेका छन्। ठगी प्रकरणमा विभिन्न प्रमाण देखाएर सोधपुछ गर्दा पनि राईले भने मौन बसेका छन्। जे बोल्नु छ अदालतमै बोल्छु, राईलाई उद्धृत गर्दै प्रहरी स्वरूपले भनेको छ। 70 वर्ष नागेका वृद्ध राई उल्टै भन्छन्, तिमीहरू पनि सधैँ यही हुँदैनौ नि। राईले मुख नखोलेको पनि प्रहरीले भने उनीहरूबाट पुग्न सकिने बिन्दुसम्मको अनुसन्धानलाई तीव्रता पारेको छ।